बागमतीको पानी चलाउने भनेर पिआइडी होइन निर्माण व्यवसाय विश्वकै सहमति भएको थियो। अझै पानी भरेर चाहिँ राखिरहेछ यहाँ पाइपलाइनको टेस्टिङ साथसाथै पानी पनि दिने भनेर पानी पिउने पानीको लागि पनि दिने भनेर गर्नुभएको थियो। त्यो चाहिँ खासै अहिले सञ्चालन त भएको छैन तर पानी भरेर ठिक तयारी चाहिँ अवस्थामा यहाँ उता बागमतीको पानी ल्याउने जति जुन पाइपलाइन हो 350 MMको दुईवटा पाइप छ त्यसले जति पानी आउने हो त्यही अनुसारको गर्ने चाहिँ प्लान छ। वास्तवमा यो अहिलेको जुन वैकल्पिक पानी लाने भन्ने विषय पनि विशेष गरी चाहिँ पिआइडीको पाइपलाइनहरू कता कता टुटफुट भएको कारणले भन्दा त्यो चाहिँ अलिक मर्मत गर्दै हुँदो रहेछ उहाँहरू त्यसले गर्दाखेरि अलि रोकेको छ नभए पानी चलिहाल्थ्यो। अब के दुई चार दिनमै हुन्छ भन्नुभएको छ होइन अब लाग्ला एक हप्ता त्यस्तै भन्नुभएको थियो। त्यो सकिसकेपछि फेरि सञ्चालन गर्छ भन्नुभएको थियो। अहिलेको अवस्थामा सर जसरी बागमतीबाट सुचारू गरियो भने चाहिँ जसरी दैनिक 17 करोड लिटर त्यतिको पानी थियो भनेदेखि अब बागमतीको ल्याउनु पर्यो भने कतिसम्म ल्याउन सकिन्छ? अनि यो 4-5 महिना त बागमती पानी 17 करोड ल्याउन सकिन्छ। बर्खामा पानी धेरै हुन्छ यहाँ। अब हाम्रो त पानी टेस्टिङको लागि त्यति बेला ल्याएको पाइप त्यति बेला नेपालमा पा ठुलो पाइपमा एचडिबी पाइप भनेको 355 MMको मात्रै थियो त्यति बेला। अहिले त पाउँछ 1200 MMको जतिको पनि पाउँदो रहेछ। त्यो भएर त्यति बेला सानो साइज राखेको हो पाइप नपाएर हो। अब इन्डियादेखि ल्याउँदाखेरि समय लाग्ने भएकोले हामीले तत्कालको लागि सानै राखेको हो। अहिले त अब नेपालमा पनि ठुलो साइजको पाइपहरू पाउँदो रहेछ होइन। अब त्यो ठुलो पाइप चाहिँ यदि राख्यो भने होइन जस्तै अहिले हाम्रो 355 को दुई टाइपको पाइप राखेको छ त्यसै गरी चाहिँ अब 1200 MMको होइन पाइपहरू राख्यो भने 17 करोड पानी आउँछ होइन। अब 4-5 पाइप चाहिँ चेन्ज गर्नुपर्ने पाइप चेन्ज गर्नु पर्दैन त्यो चेन्ज गर्नु पर्ने थप्नु पऱ्यो पाइप त त्यो यथावत भइहाल्यो उसलाई त किन्नु पर्ने भयो 40 MLD होइन करि करि पानी आउँछ अहिलेको पाइपले होइन 17 करोड 40 ML भनौँ 40 4 करोड भनौँ न 4 करोड पानी होइन त्यो अब अलिक उसले आउँछ होइन। अब त्यो 17 करोड ल्याउने भने मेलम्चीको जति नै ल्याउने हो भने बर्खामा 4-5 महिना चाहिँ मजाले बागमतीको पानी चल्छ। त्यो चाहिँ पाइप साइज चाहिँ फेर्नु पऱ्यो त्यो चाहिँ धेरै लामो पनि छैन होइन अब 500-600 मिटर बढीमा हुन्छ त्यो त्यो चाहिँ गऱ्यो भने यो 17 करोडै आउँछ बर्खायाममा। यो करिब करिब अब जुन जुलाई होइन जुन जुलाईदेखि चाहिँ पानी धेरै बढ्छ अब त्यसलाई बर्खाको पानी हामीले सदुपयोग गर्छौँ भने जुन जुलाई अक्टोबरसम्म पनि पानी ठुलै हुन्छ यहाँ। नोभेम्बर हुन त हाम्रो यो सानो पाइप मात्रै नोभेम्बरसम्म पनि चलाएको थियौँ तर 17 करोडै हुनलाई चाहिँ अक्टोबरसम्म चल्छ भने त्यो चाहिँ हो होइन। अब यो बर्खायाममा यसले वैकल्पिक व्यवस्था चाहिँ गर्नु सक्छ अब त्यो चाहिँ लागि चाहनुपर्ने कसले सर? अब मेलम्ची खाने पनि आयोजनाले त होइन होला होइन अब सरकारले चाहिँ अब यस्तो निर्देशन दिनु पऱ्यो मेलम्ची खाने पनि गर्ने होला त्यहीँबाट गर्ने भनेर अथवा होइन अब अथवा कुनै निकाय केयुक्युएल छ पिआइडी छ होइन अब केयुक्युएल आफैले पनि गर्नु सक्छ ठुलो कुरो होइन होइन। अब यो चाहिँ सरकारबाट निश्चित हुनु पर्यो ल बर्खामा याममा चाहिँ होइन यसलाई पानी चाहिँ 17 करोडै पानी चलाउने भनेर भयो भने ठुलो कुरो होइन यहाँ त्यो 17 करोड वैकल्पिक अहिले चाहिँ बर्खामा त अब मेलम्चीमा पनि देखिहाल्यो अब 2-4 वर्ष ग्यागरानले चाहिँ बर्खामा नचलाउँदै राम्रो हुन्छ त्यो अब उता बगेर आउँछ अथवा कुनै म्यानेजमेन्ट नगर गरेन भने है त्यो अवस्थामा गऱ्यो भने त अब त्यो बर्खामा पनि चल्ने भयो त्यताबाट पनि होइन गरेन भने बर्खायाममा पनि यहाँबाट सञ्चालन गर्न सकिन्छ। अब यो चाहिँ सरकारबाट नै तदुरता हुनु पऱ्यो। अर्को कुरो सर तपाईँहरूले जसरी विगतमा टेस्ट गर्दाखेरि प्रशोधन केन्द्रलाई बागमतीकै पानीबाट गर्नुभएको थियो होइन अब फेरि अहिले गर्ने हो भने हजुरहरूले यो बागमतीको विषयमा केही अहिले पछिल्लो केही अध्ययन गर्नुभयो माथि मुहानतिरको अवस्था त्यस्तो केही होइन बागमतीको मुहानतिर जुन हामीले देखेका छौँ यो त मेलम्चीकै पानी होइन यो बागमतीको पानी हालेको यो बागमती पानी भनेर अहिले अस्ति राखेको यो उता पानी पठाउनु भनेर अब यो मेलम्चीको पानी पनि थियो नि त पहिला होइन तर यसलाई फुल भर्नको लागि चाहिँ बागमतीको लिएर भरेको होइन अब थियो मेलम्चीको नि अलिकति थोरै कम थियो। अब यो पानी यसको मुहान पुग्नु पर्दैन यो नजिकै होइन पानी चाहिँ अब पानी बगेर आएको छ बागमतीको बर्खामा त ठुलो हुन्छ त्यो बर्खाको पानी सदुपयोग गर्ने हो भने होइन 17 करोड 4-5 महिना मजाले चाहिँ 17 करोड जानु चाहिँ ट्रिट गरेर पठाउन सकिन्छ यहाँबाट अब त्यो त्यसको लागि चाहिँ माथिल्लो निकाय नै भनौँ न अब सरकारबाट विशेष गरी सरकारबाट निर्देशित भएर कुन निकायबाट गर्ने हो त अब त्यो केयुक्युएलले पनि गर्नुसक्छ यो त होइन अब भ्याली बोर्डले पनि गर्नुसक्छ पिआरले पनि गर्नुसक्छ अब मेलम्चीले पनि गर्नुसक्छ कुन निकायबाट गर्ने हो त अब त्यही किसिमको अख्तियार दिनु पऱ्यो बजेट निकास आउनु पऱ्यो होइन यस्तो निर्देशन पनि दिनु पऱ्यो सरकारले
यसरी वैकल्प व्यवस्था गर्ने भनेर नि गर्यो भने यो चार पाँच महिना यहाँबाट पनि गर्न सक्छ ट्रिटमेन्ट प्लान्ट पनि अलरेडी छँदैछ उता बाटोहरू ट्रिटमेन्ट प्लान्ट त यो अलरेडी छँदैछ अब केमिकलको कुरो हुन्छ बढी टर्बिडिटी भयो भने केमिकल कति बढिहाल्ने भन्ने कुरो भयो होइन सोध्न लागिरहेछ सर जस्तो मिलम्चीको पानी बर्खायाममा त खासै अनुभव भएन भनिसकेपछि अहिले बर्खायाममा त अब बागमतीको वा मिलम्चीको धमिले आउँछ पानी होइन त्यसको लागि चाहिँ के गर्न सकिन्छ त प्रशोधन त गाह्रो हुन्छ होला होइन गाह्रो हुँदैन बा अस्ति मिलम्चीको पनि बर्खायाममा त चलायौँ हामीले अलिअलि होइन बर्खायाम धेरै धमिला आएको थियो बागमती भन्दा बढी धमिला आएको थियो तैपनि अब ट्रिटेट गरेर पठायो भने होइन गाह्रो त गाह्रो हुन्छ अब एकदम यहाँ ट्रिटेट गर्नुलाई बढी केमिकल लाग्छ बलिजी स्ट्रक्चरहरूको होइन निगरानी राख्नुपर्ने हुन्छ होइन अलिकति ध्यान राख्नुपर्ने हुन्छ अब सबै टेस्टहरू गरिराख्नुपर्ने हुन्छ अब बढी प्रेसर त पर्छ तर गर्नु सक्छ ट्रिटेट गर्नु सक्छ जति चाहिँ टर्बिडिटी भयो भने अब त्यसलाई चाहिँ कसरी यो भने धेरै त अब भयो भने कसरी के गर्ने भनेर त्यति बेलै होला तर बागमतीको पानी हामीले बर्खा पनि चलायो भने त अब बर्खा परार पनि चलायो होइन त्यो पिउने पानी नै चलाएको महाङ्काल चौरमा पठाएको होइन त्यसो गर्दाखेरि त्यस्तो खालको समस्या हुँदैन टर्बिडिटीको समस्या त केमिकल बढी लागेर आएको छ त्यो जुन मिलम्चीको पानी आइसकेपछि तिन महिना नेपाली जनता विशेष गरी काठमाडौँका उपभोक्ताले पिउनुभयो प्रयोग गर्नुभयो त्यसपछि चाहिँ अब बिस्तारै यो चाहिँ मिलम्ची खानेपानी विकास समितिबाट चाहिँ केयुकेएलले अब यो प्रशोधन केन्द्र चाहिँ उसको जिम्मामा हुन्छ है भन्ने कुरो थियो अहिले कहाँ पुगेको छ यो चाहिँ यो त अब निर्णय त मन्त्रालय होइन खानेपानी मन्त्रालयबाट निर्णय चाहिँ आएको देखिन्छ होइन बिस्तारै हस्तान्तरण गर्दै जाने भ्याली बोर्डलाई अब मिलम्ची खानेपानी आयोजनाको गठन आदेशमा यसको स्वामित्व भनेको भ्याली बोर्ड हो भ्याली बोर्ड मार्फत सेवा प्रदायक भनेको केयुकेएल होले चलाउने हो खास चाहिँ मेलम्ची खानेपानी आयोजना बिआइडी भनेको चाहिँ आयोजना निर्माण गर्ने मात्रै हो होइन यो चाहिँ विसामित भन्ने भ्याली बोर्ड हुँदै सेवा प्रदाय भने केयुकेएल होले चलाउने हो होइन अब त्यो प्रक्रियामा अब त्यही हो अब निर्णय कुरो हो होइन अब यहाँ त निर्माण व्यवसाय बसिराख्नु पर्छ उहाँलाई क्लोज आउट गर्नु पऱ्यो होइन क्लोज हुनुभएको छैन भएको छैन क्लोज आउट गर्नु पऱ्यो होइन त्यो परामर्शदाता छ सबै कुरोहरूलाई क्लोज आउट गरेर त्यो हस्तान्तरण अब यो कम्प्लिटै भएको है बाँकी छ भने केही गर्नु पऱ्यो होइन छैन भने नभए करिकरी त यो अन्तिम चरणै भइसकेछ होइन यसलाई त हस्तान्तरण गर्दा नि बेस पनि हो तर अहिले ठ्याक्कै अब 17 करोड पानी अब उताबाट नआइकन त अब के भन्ला भन्ने कुरो भयो अहिले त उता बन्द छ नि त अब यो संस्था खुलिसकेपछि त्यही हुन्छ कि अब यो के छ त्यही त माथिल्लो उसलाई निर्णय गर्ने हो अब यो त्यसपछि टोली पनि एउटा गठन भएको छ मन्त्रालयबाट होइन सबै निकायको राखेर एउटा भनौँ न एउटा समिति जस्तो छ अब त उहाँले नि निर्णय गर्नुहुन्छ यो प्रक्रिया थाल्ने भनेर चाहिँ छ होइन अब त्यो टुङ्गोमा पुगिसकेको छैन अर्को कुरो केयुकेएलकै कतिपय टिमहरू स्टाफहरू चाहिँ यहाँको प्रशोधनका अनेक विधिहरू सिक्न भनौँ अथवा सुरुवात यो ट्रायलहरू सबै कुराहरू गर्नको लागि हामी आएको देख्थ्यौँ पहिले होइन अहिले पनि आइरहनु भएको छ क्यारे उहाँहरूको त अहिले त कामै किनभने मिलम्ची बन्द भइसकेपछि त कामै छ त यहाँ केही पनि छैन काम त अब छ होइन उहाँले अध्ययन गरिराख्नु भएको छ अस्ति 14-15 दिन उहाँले चाहिँ तालिम पनि लिनुभयो होइन मेलम्चीको पानी आउँदाखेरि अब उहाँले सबै अध्ययन गरिरहनुहुन्छ उहाँहरू यहीँ नै खटिसक्नु भएको छ 18-19 जना होइन उहाँहरू चाहिँ यो बुझाएको खण्डमा होइन मेलम्चीबाट ह्यान्डओभर भएको खण्डमा चाहिँ चलाउने उसमा चाहिँ रेडी भएर बस्नुभएको छ उहाँले धेरै कुरो सिकिसक्नु पनि भएको छ अब केही कुरा कन्फर्मेसन अब यो बागमती पानी चलाउँदाखेरि केही कन्फर्मेसन उहाँले लिनुहुन्छ होइन त्यसले गर्दाखेरि उहाँ चाहिँ तयारी हालतमा होइन अब जस केयुकेएलको साथसाथै स्टाफहरू साथसाथै होइन यहाँको स्थानीय लोकल होइन स्थानीय व्यक्तिहरू पनि यहाँ काम गरिराख्नु भएको छ क्या उहाँहरू पनि जानिसक्नु भएको छ धेरैजनाले होइन उहाँहरू पनि कोही साथ पनि लिएर अब केयुकेएल सबै गऱ्यो भने पानी त्यो नसक्ने भएन सञ्चालन गर्न सकिन्छ जसरी वैशाख जेठ र असार भनौँ चैत वैशाख र जेठको यो समयमा चाहिँ काठमाडौँका उपभोक्ताले मिलम्चीको खानेपानी पाउनुभयो अब यो अहिले मानौँ केही मुख बिगार दिए जस्तो भयो क्या मानिसहरूलाई अब पानी नियमित पहिलेको भन्दा राति बसेर चाहिँ एकदम भाँडा थाप्नुपर्ने अवस्था अलि अन्त्य भएको थियो अब फेरि अहिले बन्द हुँदा त गुनासोहरू तपाईँहरूसँग चासो गुनासो त झन्नै आउँदा हुन्छ धेरै अब आइरहेछ होइन अब पानी फेरि कहिले चल्छ होइन अब बानी पऱ्यो नि त धेरै बानी पऱ्यो कहिले आउँछ के छ कसो छ भनेर सोधिराख्नुहुन्छ होइन अब बागमतीको पानी पनि चल्छ कि होइन यस्तो कुरोहरू चाहिँ आइरह अब यो बागमती पानी चलाउने सम्बन्धमा अब त्यही अघि भनिहाल्यो होइन अब सबै निकाय चाहिँ समन्वय भएर
अब निर्देशित पनि हुनुपर्छ सरकारको होइन के छ त सम्भावना छ त बागमतीको पानी चलाउनलाई होइन सम्भावना भएर न उहाँले अस्ति देखि चलाउने भनेर भन्नुभएको थियो होइन भनेपछि चल्छ केही अगस्ट 1 गतेदेखि नै चलाउने भनेर त्यो सहमति भएको थियो होइन पिएडीबाट बनाउँदा कामको अलिक केही बाँकी रहेछ पाइपलाइनमा पिडिएस लाइनमा त्यो क्लियर भएपछि चल्छ उहाँ रेडी हुनुहुन्छ उहाँहरू निर्माण व्यवसाय सबै तयारी उता बागमतीको पानी पाइपलाइनहरू सबै तयार गरेर बसिरहनु त्यो चाहिँ भनौँ न त्यो तयारी अवस्थामा उता उताबाट चाहिँ पानी तुरन्त आउँछ बागमतीबाट यहाँ आउँछ अब यताबाट जानलाई चाहिँ त्यही जस्तो पिआइडीको कुरा गर्दा अथवा मिलम्चीको पानी आउँदा पनि त केयुकेएलका पुरानै पाइपलाइनबाट बाँडिएको थियो होइन अब अहिले यो पनि त त्यही पाइपलाइन होला अहिले फेरि किन यो बिचमा होइन त्यो चाहिँ बिडिएस लाइन भन्छ बल्क डिस्ट्रिब्युसन लाइन हजुर त्यो पहिला पनि त्यो त्योबाट पठाएको भयो नि त पानी त मेन लाइन त पिआइडीले बनायो होइन मेन लाइन त्यो वितरण गर्दाखेरि पुरानो लाइनबाट पठायो होइन तर जुन मुख्य पाइपलाइन त अब पिआइडी जुन नयाँ निर्माण भएको छ त्यसबाट पठायो भने त पानी त रिजर्भरहरूमा नयाँ रिजर्भरमा हाल्ने होइन अनि पुरानो रिजर्भर नै हाल्यो होइन त्यो सबै गरेर नयाँ पुरानो दुइटा गरेर गऱ्यो भने त मेन जुन पानी जाने जुन मुख्य छ मुख्य लाइन चाहिँ बिडिएस नयाँ लाइनबाटै पठायो होइन अनि जुन पछि त्यो डिस्ट्रिब्युसन लाइनहरू छ नि त्यो चाहिँ पुरानो लाइनबाट गऱ्यो के वितरण चाहिँ पुरानै सिस्टमबाट सञ्चालन भयो धेरै जसो होइन अब नयाँ सिस्टमबाट त टेस्टै भयो टेस्टै गरिसकेको छैन कति बाँकी कामहरू छ होइन त्यो हुँदै गर्छ त्यो चाहिँ अलिक समय लाग्छ भनेपछि यसरी बुझौँ अहिले अब पिआइडीले आफ्नो पाइपलाइनहरू राम्रोसँग सुचारु गरिसकेपछि यताबाट पानी आवश्यकता महसुस गर्यो भने निर्माण व्यवसाय हुनुभयो तपाईँहरू हो यहाँ पानी रेडी गरेर खोल्नलाई तयार हुनुहुन्छ तयारी हालतमा हुन्छ अब सोधि पनि राख्नु आज केही केही होइन अस्ति त अगस्ट 1 नै चलाउने भन्ने कुरा थियो अब सोधिरहेछ अब त्यहाँ अलिकति बिच बाटोमा अलिकति समस्या भएछ त्यो मर्मत गर्दै हुन्छ सोधे एक हप्तामा तयार हुन्छ भन्ने छ अब त्यो तयार भएपछि चल्नुहुन्छ भनेको हप्ता 10 दिनपछि काठमाडौँवासीले बागमतीकै पानी भए पनि मिलम्चीको पाइपलाइनबाट खान पाउनुहुन्छ पाउनुपर्ने हो होइन अब त्यो पिआइडीले मर्मत गर्नुहुन्छ उता होइन मेन लाइनको त्यो अब त्यो सम्पन्न भयो भने होइन अब यताबाट चाहिँ हुन्छ तर त्यो पानी भनेको होइन अब 40 ML भन्छौँ होइन 4-7 करोडमा पुर्याऊ होइन त्यसले पनि केही त केही त केही न केही हदसम्म चाहिँ समस्या समाधान सबै ठाउँमा त गर्दैन होइन अब कति इलाकामा केही न केही अब अहिले त हप्ता पछि 1 दिन दिइरहेछ त्यो केही सुधार होला त्यस्तोमा यो अहिलेको बिचमा सर जसरी मिलम्चीको पानी आउँदाखेरि यहाँ धेरै कर्मचारीहरू खटिने प्राविधिकहरू खटिने इन्डियन टिम पनि कतिपय खटिने केमिकल मिसआउट गर्ने हो कि कता के गर्ने हो कि पानी के गर्ने भन्ने सबै ल्याबमा हो कि कता कता व्यस्त देखिन्थ्यो होइन त्यो टिम अहिले कहाँ छ होइन टिम त अब निर्माण व्यवसायले अब सबै टिमहरूले आवश्यक भयो ल्या होइन आवश्यकता होइन त्यो जुन एग्रिमेन्ट भएको थियो त्यो अनुसार उहाँले ल्याए धेरैजनाले ल्याए होइन अब अहिले चाहिँ अब नचलेको हुनाले जुन अहिले त्यति बेला वेट पिरियड थियो होइन पानी चलाउने पिरियडमा धेरैजना स्टाफ लाग्यो होइन अब अहिले त छैन नि त त्यो केही पनि चले छैन कम लाग्छ होइन त्यो भएर उहाँहरू बिदा भयो अब कर्मचारीहरू पनि कर्मचारी त अब जे यथावतै हो होइन खासै त्यो चेन्ज भएको छैन होइन अहिले सर मिलम्चीको पानी बन्द भइसकेपछि चाहिँ ट्रिटमेन्ट प्लान्ट आफै यहाँ चाहिँ कतिको मर्मत सम्हार गर्नुपर्ने अवस्था आइपऱ्यो अब त्यस्तो ठुल्ठुलो मर्मत सम्हार गर्ने छैन त्यस्तो छैन अलिअलि त गर्नुपर्छ अलिअलि काहीँ काहीँ अब ड्याम्पनेसहरू देख्छ लिकेजहरू दिन्छ होइन कुन ठाउँमा एक्टिभेट गर्नुपर्ने हुन्छ कुनै चाहिँ लेभल नमिलेको हुन्छ होइन त्यस्तो त सानो सानो कुरोहरू त गरेन कुनै मिसिनहरूको त्यो नचलेको हुन्छ होइन त्यो त अब मर्मतहरूको अलिअलि देखिन्छ तर त्यस्तो मेजरै नचल्ने भन्ने चाहिँ छैन एउटा अब अहिले त्यो हेडर्स त पुरा नबनेको हुनाले त्यति हो त्यो हाम्रो मिनी हेडर चल्ने भनेको थियो नि त्यो मात्रै हो अहिले नचलेको त्यो हेडर्सबाट जबसम्म पानी स्टेबल भएर तरिकाले आउँदैन तबसम्म प्रेसर नपुगेको हुनाले त्यो मात्रै नचल्यो अन्त यथावत चल्यो हुन्छ सर है त समय ल धन्यवाद धेरै धेरै तपाईँहरूलाई पनि यो सूचित गर्ने मौका दिनुभएको